एकै दिन 4107 जनामा कोरोना संक्रमण, थप 35 जनाको निधन। मेरो राजीनामा मागिएको होइन, जिम्मेवारीको विकल्पबारे सोधिएको हो, यतीन्द्रदेव साक्यको भनाई। यी सेवा मार्फत हवाई जहाज टिकट काट्दा उपहार पाइने वृद्ध र अशक्तलाई ओडा कार्यालयको निशुल्क यातायात सेवा। सरकारले नेपाल मास्क अभियान सञ्चालन गर्दै 50,000मा लुमन्तीले सुरु गरेको थेरापी, महिनामा 9 लाखसम्मको व्यापार। क्रिकेट व्यवस्थापनमा सफल भए राजनीतिमा आउँछु, पारस खड्काको भनाई। स्कुटर मोटरसाइकलको कर बढ्यो, बागमती प्रदेशकाले अब कति कर तिर्नुपर्छ? सम्पूर्ण जानकारी आजको समाचारमा। चन्द्रगिरी हिल्स र गोकर्णले पाए लग्जरी रिसोर्टको मान्यता। देउबाले नारायण काजीलाई सरकारमा समावेश नगर्ने, कोरोना खोप नलगाउनेको मोबाइल सिम ब्लक गरिने। युएले नेपालसहित 6 देशका यात्रुमाथि लगाएको प्रतिबन्ध हटायो। ओलीले कार्यकर्ता भर्ती गरेको सुकुम्बासी आयोग खारेज गरेका हौँ, रुनु कराउनु बेकार छ। वडा अध्यक्षले जाजरकोटमा डोरीले बाँधेर युवा कुटेको भिडियो सार्वजनिक। लगायतका आज दिनभरिका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। र हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा थप 4107 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,354 नमुनाको PCR परीक्षण गर्दा 2,975 जना र 4,944 जनाको एन्टिजेन परीक्षण गर्दा 1,132 जना गरी 4107 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। बुधबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,05,072 पुगेको छ। तीमध्ये 9,957 जनाको निधन भएको छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। वृद्ध, अपाङ्गता भएका र अशक्त व्यक्तिलाई लक्षित गरेर ललितपुर महानगरपालिका वडा नम्बर 3ले निःशुल्क विद्युतीय गाडी सञ्चालनमा ल्याएको छ। पाटनढोका, जम्सीखेल, सानेपा, चक्रपथ, सुन्दरी घाट, कीर्तिपुर रुटमा चल्ने गरी हाल एउटा गाडीबाट सेवा थालिएको र पछि आवश्यकता अनुसार बस थप गर्ने वडा अध्यक्ष श्री गोपाल महर्जनले जानकारी दिए। सर्वसाधारणले कार्यालय धाउन दुःख पाएको देखेर यस्तो सेवा सुरु गरिएको उनको भनाइ छ। गाडीले दैनिक आवश्यकता अनुसार 3-4 पटकसम्म रुट परिक्रमा गर्नेछ। ओडामा सेवा लिन आउने बाहेक रुटमा पाएक पर्ने ओडावासी सबैले गाडी चढ्न सक्नेछन् उनले भने। ओडा कार्यालयले 2200 घर धनीलाई परिचय पत्र समेत वितरण गरिसकेको छ। उक्त परिचय पत्रका आधारमा परिवारका अन्य सदस्यले पनि सेवा लिन सक्नेछन्। गाडी सञ्चालनमा आएसँगै ओडावासीले गाडी फेरेर पुल्चोक स्थित कार्यालय पुग्नुपर्ने झन्झटबाट मुक्ति पाउने महर्जनले दावी गरेका छन्। उनका अनुसार ओडामा सिफारिस वा काम विशेषले आउनु परेमा वृद्ध, अपाङ्गता भएका र अशक्त बाहेक आफ्नो सवारी साधन नहुने पनि बस चढ्न सक्नेछन्। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक यतीन्द्रदेव साक्यले सरकारले आफ्नो राजीनामा माग गरेको नभई वैकल्पिक व्यवस्थाबारे सोधिएको स्पष्ट पारेका छन्। मङ्गलबार प्रधानमन्त्री शेरबहादुर देउवाले प्राधिकरणका कार्यकारी निर्देशक साक्यको स्थानमा कुलमान घिसिङलाई नियुक्त गर्न निर्देशन दिएको खबर प्रधानमन्त्रीको सचिवालयबाटै सार्वजनिक भएको थियो। त्यसको भोलिपल्ट पत्रकारहरूसँग कुराकानी गर्दै साक्यले सरकारले आफ्नो राजीनामा नमागेको, बरु वैकल्पिक कुन जिम्मेवारी दिन सकिन्छ भन्नेबारे कुरा गरेको बताए। मेरो क्षमता अनुसार, अहिलेसम्मको दक्षता अनुसार मलाई जहाँ जिम्मेवारी दिए पनि सरकारले खटाएको ठाउँमा काम गर्न कुनै गाह्रो छैन उनले भने। उनले आफू अपमानजनक तरिकाबाट नभई सम्मानजनक रूपमा अहिलेको पदबाट बाहिरिन तयार रहेको सङ्केत समेत गरेका छन्। यदि कुलमान घिसिङको पक्षमा हुनुहुन्छ भने आई एम विथ कुलमान घिसिङ भनेर सबैजनाले कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। नेपाली क्रिकेटको राष्ट्रिय टोलीका पूर्व कप्तान पारस खड्काले क्रिकेट व्यवस्थापनमा सफल भए राजनीतिमा आउन सक्ने बताएका छन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको भोलिपल्ट पत्रकार सम्मेलन गर्दै पारसले आफ्नो पहिलो प्राथमिकता क्रिकेट सङ्घमा जाने रहेको बताएका छन्। क्रिकेट सङ्घको कुन भूमिका रहने भन्ने कुरा भविष्यमा तय हुने बताउँदै उनले भने, आजबाट मेरो करियर सुरु भएको छ, यो चुनौतीपूर्ण छ। उनले क्रिकेट एकाडेमी खोल्ने र त्यसलाई देशभर पुर्याउने योजना रहेको पनि सुनाए। क्रिकेटको क्षेत्रभन्दा टाढा रहने उनको भनाइरहेको छ। आफ्नो पहिलो प्राथमिकता क्रिकेट नै रहेको बताउँदै उनले भने, राम्रो अवसर आयो भने राजनीतिमा पनि हुन सक्छु। त्यसैगरी अब अर्को समाचार। बागमती प्रदेश सरकारले सवारी साधनको वार्षिक कर बढाएको छ। आर्थिक वर्ष 2078-79 को आर्थिक ऐन सार्वजनिक गर्दै प्रदेश सरकारले कर बढाएको हो।
यसै पनि काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, धादिङ, दोलखा, काभ्रेपलाञ्चोक र मकवानपुर जिल्लामा दर्ता भएका निजी 2 पाङ्ग्रे र 4 पाङ्ग्रे वार्षिक रूपमा तिर्नुपर्छ कर अन्य प्रदेशका तुलनामा बढी नै छ। सवारी साधन प्रयोगकर्ताले हरेक वर्ष यातायात कार्यालयमा कर बुझाउनु पर्ने हुन्छ। प्रदेश अनुसार एउटै किसिमको सवारी करको दर फरक छ, तर हामीले नयाँ ऐन अनुसार बागमती प्रदेशमा दर्ता भएका निजी सवारी साधनले तिर्नुपर्ने कर उल्लेख गरेका छौँ। त्यसैगरी अब अर्को समाचार। जाजरकोटको जुनीचाँदी गाउँपालिका 2 का वडाध्यक्ष रामबहादुर नेपालीले एक युवालाई डोरीले बाँधेर कुटपिट गरेका छन्। वडाध्यक्ष नेपालीले मजकोटका 18 वर्षीय सर्पे दमाईलाई डोरीले बाँधेर कुटपिट गरेको पुष्टि भएको छ। मदिरा सेवन गरी होहल्ला गरेको भन्दै वडाध्यक्ष आफैले डोरीले बाँधेर निर्घात कुटपिट गरेको स्थानीयको भनाइ छ। पोषण भत्ता विभागको न्यूमा वडाध्यक्ष नेपालीले सर्पेलाई स्थानीय गब्बले तिरुवाको घरको दलानमा डोरीले बाँधेर निर्घात कुटपिट गरी 3 घण्टा कब्जा गरेका थिए। वडाध्यक्ष नेपालीले सर्पेलाई डोरीले बाँधेर कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि वडाध्यक्षमाथि कारबाहीको चौतर्फी माग भइरहेको छ। दर्शकबिन, वडा अध्यक्षको यो हरकत तपाईलाई कस्तो लाग्यो? कृपया वडा अध्यक्षलाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेसका युवा नेता गगन कुमार थापाले आफू स्वास्थ्य मन्त्री बन्न तयार रहेको बताएका छन्। अहिले अप्ठ्यारो बेलामा बनेको सरकारले जनचाहना अनुसार काम गर्नुपर्ने भएकाले आफूले प्रधानमन्त्रीलाई स्वास्थ्य मन्त्री बनाउन कुनै दबाब भने नदिएको बताएका छन्। चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री देउवाले चाहे आफू स्वास्थ्य मन्त्री बन्न तयार रहेको पनि बताएका छन्। उनले मुलुक कोभिडको समस्यामा परेको भए पनि सरकारले स्वास्थ्य मन्त्री नियुक्त गर्न नसकेकोमा भने दुःख व्यक्त गरे। 12-15 महिनाको अवधिमा धेरै काम गर्नुपर्ने भएकाले प्रधानमन्त्रीले स्वतन्त्र भएर काम गर्न दिनुपर्ने उनको भनाइ छ। त्यसैगरी अब अर्को महत्त्वपूर्ण समाचार। थानकोटको चन्द्रगिरी हिल्स र गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्टले लग्जरी रिसोर्टको मान्यता पाएका छन्। बनेपा स्थित आगन्तुक रिसोर्टले भने डिलक्स स्तरको मान्यता पाएको छ। यी 3 बाहेक देशभरका अन्य रिसोर्टको स्तर भने साधारण हुनेछ। पर्यटन विभागले विभागमा दर्ता भएका रिसोर्ट तथा तारा स्तरका होटेलहरूको विवरण सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। विभागका अनुसार साधारण स्तरमा रहेका रिसोर्ट संख्या भने 49 वटा रहेका छन्। यो स्तरमा पर्यटक स्तरका अधिकांश रिसोर्टहरू समेटिएका छन्। काठमाडौँ, नगरकोट, दोलीखेल, पोखरा र सौराका स्तरीय रिसोर्टहरू यो सूचीमा अटाएका छन्। त्यसैगरी अब ई सेवाको समाचार। ई सेवा मार्फत हवाई जहाज टिकट काट्दा हरेक यात्रुले आकर्षक उपहार जित्न सक्ने भएका छन्। नेपालको अग्रणी भूमिका भुक्तानी सेवा प्रदायक ई सेवाको योजनामा नेपालको आन्तरिक उडानतर्फ कुनै पनि गन्तव्यमा जाने हवाई यात्रु सहभागी हुन सक्ने भएका छन्। यो योजना 1 महिनासम्म सञ्चालन हुनेछ। यस योजना अन्तर्गत ई सेवा मार्फत हवाई टिकट काट्ने हरेक यात्रुले अमार्या फेसन हाउसमा सपिङ गर्दा 20% छुट पाउनेछन्। त्यस्तै टाइटानमा सपिङ गर्दा 10% छुट पाइनेछ भने भोजमा 10,000 भाग्यशाली यात्रुले 20% अथवा 250 सम्मको छुट पाउने जनाइएको छ। त्यस्तै यात्रुले आगामी 6 महिनाभित्रमा अर्को हवाई यात्राका क्रममा रिसेड्युल गर्नु परेमा त्यसका लागि शुल्क समेत ई सेवाले बेहोर्ने भएको छ। त्यसैगरी अब अर्को समाचार। अध्ययनका लागि विदेशी नै अधिकांश नेपाली युवा पढिसकेपछि उतै काम थाल्छन् अनि त्यतै सेटल पनि हुन्छन्। पाटनकै लुमन्ती साक्य भने फ्रान्समा 5 वर्ष पढेर फर्किन्। हस्पिटालिटी म्यानेजमेन्ट विषय पढेकी उनी यसै सम्बन्धी व्यवसाय गर्ने सोचसहित फर्केकी थिइन्। मलाई आफ्नो देशमा व्यवसाय गर्ने इच्छा थियो। लुमन्तीले सेतो पार्टीसँग भनिन्, विदेशमा जति परिश्रम गरे पनि कसैले चिन्दैन। यहाँ नाम र दाम दुवै कमाउन सकिन्छ। व्यवसायबाट 3 परिवारका 12 जनाले प्रत्यक्ष रोजगारी पाइरहेको पनि उनले जानकारी दिन्। लुमन्तीका अनुसार धेरै धातु मिसाएर बनाइएका गहनामा जलप लाउन मिल्दैन। त्यसैले थेरापीले तामाबाट गहना बनाउँछ। एकपटक किनेपछि जलप लाउँदै जीवनभर प्रयोग गर्न सकिने उनको भनाइ छ। 50,000मा लुमन्तीले सुरु गरेको थेरापी महिनामा 9 लाखसम्मको व्यापार भएको सुनाउँछिन्। त्यसैगरी अब अर्को समाचार। सरकारले साउन 23 गतेदेखि 29 गतेसम्म नेपाल मास्क अभियान सञ्चालन गर्ने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मास्क लगाउने तरिकालाई व्यवस्थित बनाउन यो अभियान सञ्चालन गरिने बताएका हुन्। म पनि मास्क लगाउँछु र अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु। म जिम्मेवार नेपाली भन्ने नाराका साथ सरकारले अभियान सञ्चालन गर्न लागेको उनको भनाइ छ। महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता मास्क लगाउनु नै हो।
आजको आवश्यकता भन्ने कुरालाई बुझिदिन उनले आग्रह गरेका छन्। त्यसैगरी अब अर्को समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठलाई सरकारमा समावेश नगराउने बताएका छन्। उनले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका कसैलाई पनि सरकारमा सहभागी नगराउने भएका हुन्। विश्वस्त स्रोतका अनुसार देउवाले सरकारमा सहभागी हुने गठबन्धनका नेताहरू प्रतिनिधि सभामा पराजित भएको हुन नहुने स्पष्ट पारेको बुझिएको छ। संविधानमा तत्कालको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति सरकारमा प्रधानमन्त्री या मन्त्री हुन नपाउने व्यवस्था छ। यही व्यवस्थालाई देउवाले देखाएर पराजितलाई मन्त्री बनाउने अडान लिएको बुझिएको छ। माओवादीबाट उप प्रधानमन्त्री सहित नारायण काजी श्रेष्ठ सरकारमा जान चाहिरहेका थिए, तर अब उनी रोकिने निश्चित भएको छ। त्यसैगरी अब अर्को समाचार। संयुक्त अरब इमिरेट्स युएईले कोभिड संक्रमण जोखिमका कारण नेपाल र भारत लगायत विभिन्न देशका यात्रुमाथि लगाएको प्रतिबन्धलाई हटाएको छ। कोभिड-19 संक्रमणको विश्वव्यापी महामारीको अवस्थालाई मध्यनजर राख्दै युएईमा आउने जाने यी मुलुकका लागि प्रतिबन्ध लगाएको थियो। यात्रा प्रतिबन्ध हटाएको छ। मुलुकमध्ये नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, नाइजेरिया र युगान्डा रहेका छन्। युएईको नेसनल इमर्जेन्सी एन्ड क्राइसिस म्यानेजमेन्ट अथोरिटीले ट्विट मार्फत जारी सन्देशमा भनेको छ, यात्रा प्रतिबन्ध फुकुवा हुनेमा कोभिड-19 खोपको दोस्रो मात्रा लगाएका वैध रूपमा आवासीय अनुमति पाएका विदेशीहरू पनि समावेश हुनेछन्। त्यसैगरी अब अर्को समाचार। पाकिस्तानको कराँचीमा कोभिड-19 विरुद्धको खोप नलगाउने नागरिकको मोबाइल सिम ब्लक गरिने भएको छ। स्थानीय दुनिया न्युजका अनुसार त्यहाँको सिन्ध सरकारले खोप नलगाउनेको मोबाइल सिम बन्द गर्न आग्रह गर्दै नेसनल कमान्ड एन्ड अपरेसन सेन्टर एनसिओसीलाई शुक्रबार पत्र लेखेको छ। चरणबद्ध रूपमा खोप नलगाए सिम बन्द गर्न पत्रमा लेखिएको छ। सिन्धका मुख्यमन्त्री मुहरद अली शाहको अध्यक्षतामा बसेको कोभिड सङ्कट रोकथाम कार्यदलको बैठकमा उक्त निर्णय भएको हो। बैठकका अनुसार पहिलो चरणमा खोप नलगाउनेलाई सामाजिक सञ्जाल र मोबाइलबाट मेसेज पठाइनेछ। त्यसैगरी अब अर्को समाचार। गड्डाचौकी नाका हुँदै कोरोना महामारीमा भारतबाट स्वदेश फर्कनेहरूलाई लक्षित गर्दै कञ्चनपुरमा होल्डिङ सेन्टर निर्माणको काम सुरु भएको छ। गड्डाचौकी नाकाबाट 7 किलोमिटर टाढा भीमदत्त नगरपालिका 18 भगतपुरको सालघारीमा उक्त होल्डिङ सेन्टर निर्माणको काम सुरु गरिएको हो। व्यवस्थित रूपले नाकामा कोरोना परीक्षण गरी पोजिटिभ देखिएकाहरूलाई यहाँ राखिने भएको छ। कोरोना संक्रमणको पहिलो र दोस्रो चरणमा रोजगारी छुटेपछि भारतबाट लाखौं नेपाली स्वदेश फर्किएका थिए। यति बेला नाकामा व्यवस्थित रूपले कोरोना परीक्षण र होल्डिङ सेन्टर नभएर भारतबाट फर्कनेलाई राख्न समस्या भएको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।